यो के को प्याकेट हो थाहा छ? सायद प्रायलाई यसको बारेमा थाहा नै होला। यसको बारेमा बुझ्नु अघि यी तस्बिरहरू हेर्नुहोस्। यो प्याकेट नेपालभर जताततै जथाभावी फालिएको देखिन्छ, चाहे त्यो नेपालको सबैभन्दा ठुलो सहर होस् या दुर्गम गाउँ। यसलाई भोला भनेर चिनिन्छ। यो एक धुवाँ रहित तमाकु हो र यसको उत्पादन श्रीराम टोब्याको उद्योग बुटवलले गर्ने गर्छ। सायद तपाईँलाई थाहा छैन होला यो सानो रातो रङको प्याकेटले नेपाल र नेपाली युवाहरूलाई कति असर गरिरहेको छ भनेर। यो प्याकेट कत्तिको खतरनाक छ र यसको उदय कसरी भयो भन्ने बुझौँ आजको यस भिडियोमा। सुरुमा छोटकरीमा बुझौँ गुटका कसरी बन्छ भनेर। गुटका बनाउनको लागि सुपारीलाई सुकाइन्छ र त्यसको बोक्रा अलग गरिन्छ। त्यसपछि सुपारीलाई एक खास केमिकलमा उमालिन्छ र पुनः सुकाइन्छ र त्यसमा चुना, कथक, अलैँची इत्यादि मसला हालेर खान लायक बनाइन्छ। अब फाइनली हामी आउँ यसको एक सेक्रेट मसलामा, जुन मसला हो सिसा। धेरैवटा अथराइज वेबसाइटहरूले यो कुराको आर्टिकल लेखेका छन्। भोला या अन्य कुनै पनि गुटकामा सिसाको प्रयोग भएको हुन्छ, जसले गर्दा जसै तपाईँले मुखमा गुटका हालेर चपाउन थाल्नुहुन्छ, ती ग्लास पाउडरका ससाना कणले तपाईँको मुखमा साना साना घाउ बनाउने गर्छन्, पुवाल बनाउने गर्छन्। र गुटकामा मिसाइएको निकोटिन ती घाउमा लागेपछि व्यक्तिलाई छोटो प्लेजर या आनन्दको महसुस हुन्छ। नेपालमा गुटकाको इतिहासको बारेमा इन्टरनेटमा धेरै तथ्यहरू नभेटिए पनि हामीले भेटेसम्मका तथ्यहरू र त्यस विषयमा विशेष अनुसन्धान गरेर केही कुराहरू समेटेका छौँ र यस भिडियो मार्फत प्रस्तुत गर्ने कोसिस गरेका छौँ। नेपालमा गुटकाको प्रचलन आउनुभन्दा अगाडि पहिला भारतका व्यापारीहरू व्यापार गर्न नेपाल आउँदा गुटका लिएर आउने गरेको र बिस्तारै त्यहीँबाट नेपालीहरूमा प्रचलित भएको हो भन्ने भनाइ छ। अर्को कुरा के छ भने भिडभाड हुने ठाउँहरूमा यदि कोही मान्छे चुरोट पिउँदै गरेको छ भने गुटका कम्पनीको व्यक्ति आएर यो खाएर हेर्नुहोस्, यसले चुरोट छुटाउन मद्दत गर्छ भन्दै भोलाको प्याकेट दिने गर्थे र साँच्चै चुरोट छुटाउँछ भनेर यसको सेवन गर्दै जाँदा यसको लत नेपालीहरूमाझ बस्दै गएको भन्ने अर्को भनाइ छ। यदि थोरैभन्दा थोरै मात्रै हिसाब गर्ने हो भने पनि एक व्यक्तिले बिहान एउटा र बेलुका एउटा भोला खान्छ भने उसले वर्षभरिमा 3,650 रुपियाँको 730 भोला खाने गर्छ। यसलाई किलोमा हिसाब गर्ने हो भने हरेक वर्ष त्यस व्यक्तिले 1.45 किलो भोला खाने गर्छ। 10 वर्षमा उसले लगभग 15 किलो भोला खान्छ, जुन 7300 भोलाको प्याकेट हो। यो हिसाब त केवल बिहान एउटा र बेलुका एउटा भोला खानेको थियो। अब अनुमान लगाउनुहोस् हाम्रो घर गाउँमा मुख खाली नराखी भोला चपाउनेहरूको स्वास्थ्यको हालत के हुँदै होला। विश्वव्यापी रूपमा धुम्रपानविहीन सुर्तिजन्य उत्पादनहरू जस्तै गुटकाले प्रत्येक वर्ष 65 लाख व्यक्तिहरूको मृत्युमा योगदान पुर्याउने गर्छ। यसमा मिसाइएको चुना, सिसाको कण, सुपारी र अन्य घातक मसलाहरूले मुख नखुल्ने, बोली नआउने, मुखको क्यान्सर, पाचनमा समस्या, टाउको र घाँटीको क्यान्सर, पाचन नलीको क्यान्सर, दम र 28 प्रकारका क्यान्सरहरू निम्त्याउने गर्छ। यदि गर्भवती महिलाले भोलाको सेवन गर्दै आएको भए पेटमा भएको बच्चा कम बुद्धिको जन्मिने त निश्चित नै भयो। स्वास्थ्यमा यसले असर गर्छ भनेर त सबैलाई थाहा नै छ र यसको प्याकेटमा पनि उक्त कुरा लेखिएको छ र यसले स्वास्थ्यमा मात्रै नभएर वातावरणमा समेत असर गरेको छ। तपाईँ भोलाको एउटा प्याकेट च्यात्नुहुन्छ र मुखमा हाल्नुहुन्छ र त्यसको खोल जथाभावी फाल्नुहुन्छ, साथै जथाभावी थुक्दै हिँड्नुहुन्छ, जसले वातावरण प्रदूषण बनाउँछ। त साथीहरू, यो भिडियोको मेन उद्देश्य भोला जस्ता घातक प्रोडक्टहरूको बहिष्कार र वातावरणलाई शुद्ध बनाऊ भन्ने कुरा हो। यदि तपाईँ भोला नखाइसक्नुहुन्न भने पनि यसका खोलहरू जथाभावी नफालौँ, डस्टबिनमा फाल्ने गरौँ।